नमस्ते साथीहरु, म चाहिँ तपाईहरुलाई आज Canon को लेन्स 50mm प्राइम लेन्स फिक्स लेन्स अनबक्सिङ गरेर देखाउन गइरहेको छु। एकदम लेन्स रहेको छ 1.8 एपरेचर रहेको 1.8 एपरेचर रहेको STM लेन्स रहेको छ र फोकस एकदम यो चाहिँ विडिङ लेन्स पनि भनिन्छ है। एकदम भित्र इन्डोर खिच्नलाई Canon को र म चाहिँ अनबक्सिङ गरेर देखाउने छु। र मैले चाहिँ अनबक्स गर्दैछु साथीहरु, के आउँछ त हेरौँ है। भर्खर लिएको छु, एकदम वाउ लेन्स यति रहेछ, के आउने रहेछ, के छ र खासै केही छैन। वारेन्टी कार्ड त रहेछ, तर के गर्ने, वारेन्टी कार्ड दिँदैन हामीलाई है। STM लेन्सको वारेन्टी कार्ड पनि रहेछ रन चाहिँ, तर वारेन्टी खासै छैन। 1+1 2 वर्ष वारेन्टी अरे 2 इयर्स वारेन्टी रहेको छ, तर के गर्ने भनेपछि 2 इयर्स वारेन्टी भनेको राम्रै हो, एकदम राम्रै मानिन्छ। हामीलाई नदिए पनि तपाईहरुलाई यो लेन्स चाहिए चाहिँ मेरो लिंकमा हेर्न सक्नुहुन्छ, बाइ गर्न सक्नुहुन्छ अनलाइन। र यो चाहिँ खासै के छ र लेन्सकै बारेमा रहेको छ, यो खासै हेर्न आवश्यक छैन। र अब लेन्स हेरौँ र यसको टेस्ट भिडियो फोटो टेस्टिङ पनि तपाईहरुलाई म देखाउने छु मेरो चेकिङमा। र यो पनि अनबक्सिङ रहेको छ। यति हो, आउने खासै के नै आउँछ र यो एउटा Canon को एउटा यस्तो छ फिक्स लेन्स Canon 50mm अटो फोकस म्यानुअल फोकस रहेको छ। यो लाइटिङ रहेको छ भने अरु खासै के छ र केही पनि छैन खासै। अब हेरौँ Canon अटो फोकस लेन्स 50mm 1.8 एपरेचरको रहेको छ फिक्स लेन्स 49mm को। र अब यो युज गर्न अगाडि चाहिँ तपाईहरुले यहाँ एउटा म तपाईहरुलाई देखाउँछु फिल्टर पनि मैले चाहिँ लिएको छु। यो फिल्टर तपाईहरुले यहाँ युज गर्नुपर्ने हुन्छ र तपाईको यो लेन्समा फोहोर पस्ने छैन है। त युज गरेर यो चाहिँ फिल्टर रहेको छ, यो पनि बाइ गर्न सक्नुहुन्छ, किन्न सक्नुहुन्छ। र यसलाई चाहिँ हामी यसरी अब म यसको फोटो टेस्ट र भिडियो टेस्ट पनि हाल्दिने छु, क्वालिटी कस्तो आउनेछ भनेर। र मैले चाहिँ यसलाई राख्दिन चाहे, वारेन्टी कार्ड पनि म राखेँ, वारेन्टी नभए पनि हेरौँ। र ओके, र यति नै रहेको छ साथीहरु, खासै